सबैलाई चाहिँ मसे हामी आज मत्ती र रचित सुसमाचार 18 अध्यायबाट हेर्न गइराखेका छौँ। मत्ती र रचित सुसमाचार 18 अध्यायको 1-9 पदसम्मको खण्डबाट हामी हेर्न गइराखेका छौँ। द गस्पल अफ म्याथ्यु च्याप्टर 18 गस्पल अफ म्याथ्यु च्याप्टर 18 From verses 1 through 9, एकदेखि नौ पद मत्तीको 18 अध्यायको एकदेखि नौ पदको खण्डबाट हामी हेर्न गइराखेको छौँ, सिक्न गइराखेको छौँ। यसरी लेखिएको छ, म एकचोटि पढ्छु। यहाँ शीर्षकमा दिएको छ, स्वर्गको राज्यमा सबैभन्दा महान को हो भनेर थप्नु पर्ला हामीले है। स्वर्गको राज्यमा सबैभन्दा महान को हो अथवा को हुनसक्छ? यसरी लेखिएको छ, त्यही समय चेलाहरू येशु कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, र त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार छ। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काठी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। आमेन, आमेन। यहाँ मर्कुसमा पनि तपाईँले हेर्नुभयो भने ब्याकग्राउन्डमा 9:33-37 पनि यो घटनाको कुराहरू छ। त्यहाँ चेलाहरू चाहिँ कुराकानी गरिराखेको थियो, हामीमध्ये को चाहिँ ठुलो हुने होला, येशु ख्रिस्टले कसलाई चाहिँ महान बनाउने होला, होइन, यो विभिन्न उनीहरूको आफ्नो आफ्नै सरसल्लाह भनौँ या छलफल अनि कुराकानीहरू गरिराखेका थिए। तर येशु प्रभुलाई त्यो कुराहरू भनेका त थिएनन्। तैपनि यहाँ अहिले मत्तीकोमा चाहिँ एउटा प्रश्न नै सोधेर यो कुरालाई खुलस्त गरिदिएको छ। त्यहाँ भनिराखेको छ, स्वर्गको राज्यमा सबैभन्दा महान को हो अथवा को हुन्छ भनेर चेलाहरूले येशु ख्रिस्टलाई सोधेको यो घटनालाई जवाब दिएर प्रभुले कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ यहाँ बताउँदै गइराखेको छ। साँच्चै नै स्वर्गको राज्यमा को चाहिँ महान हो अथवा को चाहिँ ठुलो मान्छे हो, को चाहिँ अगुवा हो, त्यो चाहिँ हामीले सोध्नुपर्ने कुराहरू छ। अब हामीले प्रश्न गऱ्यौँ भने के हामी साँच्चै अगुवा हुन चाहन्छौँ त भन्दाखेरि चाहन्छौँ पनि होला कोही कोहीलाई, मलाई मतलब छैन, म त साधारण भएर व्यक्ति बनेर बस्नु नै ठुलो कुरा हो। अगुवा बन्यो भने विभिन्न गाली खानुपर्छ, अगुवा बन्यो भने होइन राति पनि फोन उठाउनु पर्छ, अगुवा बन्यो भने सबै बिरामी कहाँ जानुपर्छ, अगुवा भयो भने खान पाउँदैन, यस्तो सोच्यो भनेदेखि चाहिँ अगुवा नबन्ने म भन्ने होला। अनि कोही कोही चाहिँ फेरि ऊ मात्र अगुवाहरू म पनि अगुवा हुने, होइन, विभिन्न प्रकारको त्यस्तो हुन सक्ला। तर हामी अगुवा होस् या नहोस्, हामी सबैको निम्ति प्रभुले आह्वान गर्नुभएको कुरा चाहिँ के हो, हामी सबै सेवक हुनुपर्छ, हामी सबैले अरूहरूको सेवा गर्नुपर्छ। मान्छेले मान्छेलाई होइन हामीलाई चिनोस् नचिनोस्, स्याबास भनोस् नभनोस्, इनाम दियोस् या नदियोस्, त
तर परमेश्वर बाट पाउने इनामको कुरालाई ख्यालमा राखेर परमेश्वर दिनुहुने इनामलाई याद गरेर हामी सबैजना नि सबैको सेवकको रूपमा सेवा गर्ने मन इच्छा चाहना राख्नुपर्छ। त्यो व्यक्तिलाई नै परमेश्वरले महान बनाउनुहुन्छ, त्यो व्यक्तिलाई नै परमेश्वरले महान अगुवाको रूपमा एक समय आउँछ त्यो होइन समयमा प्रभुले नम्रलाई उचाल्नुहुन्छ भनेर पत्रुसको किताबमा पनि भनेको छ। त्यस कारण हामी आफै नै होइन तछार र मछारको कुरा को ठुलो हुने भन्ने कुरा नभएर हामी चाहिँ प्रभुको सेवा मात्रै गर्ने हो, प्रभुको सेवा गर्ने हो, प्रभुको सेवा गर्ने हो। प्रभुले नै हामीलाई होइन त्यो इनाम दिने कुरादेखि लिएर त्यो लिडरसिपमा त्यति बेला चाहिएको समयमा चाहिएको ठाउँमा परमेश्वरले राख्नुहुन्छ। त्यस कारण यदि हामी अगुवा बन्न चाहन्छौँ भने र यदि अगुवा बन्ने नै हो भनेदेखि हामीले गर्नुपर्ने काम कुराहरू के हो त भन्ने कुरा हामीले हेर्दै जाँदाखेरि उनीहरूको प्रश्नको जवाबमा यीशुले भन्नुभयो हामी बच्चाहरू जस्तै नै नम्र हुनुपर्छ। बच्चाहरू नम्र हुन्छ र जस्तो लाग्ला तर बच्चाहरू जस्तै नम्र हुनु बच्चाहरूको जस्तै नै हामीहरूको स्वभाव भनौँ विचारहरू जीवनी हुनुपर्छ अरे। अङ्ग्रेजीमा भन्ने एउटा चलन छ डन्ट बी लाइक चाइल्डिस बट बी लाइक ए चाइल्ड भन्छ अङ्ग्रेजीमा। अब नेपालीमा मिल्दैन यो, नेपालमा मिल्दैन। हाम्रो चाहिँ चाइल्डिस पनि त्यही बच्चा जस्तो के व्यवहार गरे हो भन्छ होइन, अर्को पनि अब बच्चा जस्तै हुनुपर्छ भनेको छ। तर चाइल्डिस भनेको चाहिँ बच्चा खालको व्यवहारहरू होइन के कामहरू गर्ने नराम्रो काम गर्ने बाँदरे चकचके भन्छ नि अनि बिगार्ने अनि यो सानो कुरामा पनि रिसाउने होइन ठुलो चाहिने त्यो चाहिँ चाइल्डिस कुराहरू हो। तर बिलाइकै चाइल्डको कुरा यो चाहिँ बच्चा जस्तो सोच बच्चा जस्तो व्यवहार बच्चा जस्तो फेरि हामीहरूको नम्रताको कुरालाई चाहिँ यहाँ प्रभुले भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ एकदेखि चार पदसम्ममा हेर्दा प्रभुले के भन्नुभएको छ त भन्दा उहाँले एउटा सानो बालकलाई नजिकमा ल्याएर अर्को ठाउँमा भनेको छ काखमा लिएर अथवा उचालेर उहाँले भन्नुभयो होइन यहाँ चाहिँ माझमा उभ्याउनु भयो भनेर भनेको छ र भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु मन परिवर्तन भएर हाम्रो मन परिवर्तन भएर प्रभु येशु ख्रीष्टलाई चिनेपछिको जीवन प्रभु येशु ख्रीष्टलाई विश्वास गरेपछिको जीवन पहिलाको जस्तो होइन अब चाहिँ मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएनौ भने कहिल्यै पनि स्वर्गको राज्यमा पनि पस्न पाउने छैन अरे। बालकको जस्तो मन बालकको जस्तो अब नम्रताको कुरा पनि चार पदमा भनेको थियो होइन जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँदछ त्यही नै स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। बालकको जस्तो मन बालकको जस्तो मन परिवर्तनको कुरा यहाँ बताएको छ। अब हामी बालकको जस्तो कुराले हेर्दाखेरि बालकहरू कस्तो हुन्छ त भन्दाखेरि एक किसिमको अन्जान इनोसेन्ट केही थाहा छैन बिचरालाई होइन अनि ठुल्ठुलो मानिसहरूमा उसले भरोसा गर्छ एक किसिमले ऊ डिपेन्डेन्ट पनि हो। अनि तपाईँ हामी बच्चाहरूलाई हेर्दाखेरि जे कुरा पनि सिक्न चाहन्छ यो के होला यो कसो होला होइन त्यो सोधेको सोधेकै गर्छ क्युरियोसिटीको कुरा। त्यसले के बुझाउँछ त भन्दा एउटा सिक्ने हृदय जहिले पनि सिक्ने हृदयको कुराहरू यो नानीमा भएको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले तपाईँहरूले हेर्नुहुन्छ होला कोही पनि बालबालिकाहरू तपाईँको घरमा या नजिकको छिमेकी कोही अरू छ भने पनि तुरन्तै साथी बनाइहाल्छ उनीहरू खेलिहाल्छ उनीहरूलाई चिना जाने पनि चाहिँदैन बाँदर जस्तो जिस्काए जस्तो गर्छ यसो गर्छ अनि दौडिन्छ फेरि ऊ साथी भइहाल्छ होइन उसको निम्ति केही यो नचिन्ने मान्छे पनि हुँदैन उसको निम्ति तुरन्तै उसले साथी बनाउँछ। बालकको गुण बालकको स्वभावको कुरा गर्दा झगडा त हुन्छ तर भोलिपल्ट फेरि मिलिहाले हुन्छ बाबुआमालाई गाह्रो त्योसँग नखेल भने होइन भनेर आउँछ उनीहरू खेलिरहेको हुन्छ हाँसिरहेको उसलाई केही मतलबै छैन त्यो कुनै पनि रिस इबी दाह केही पनि राखेको हुँदैन उसले बिर्सिसकेको हुन्छ फेरि खेलिहाल्छ फेरि साथी हुन्छ। हामीहरूको स्वभावको कुरा गर्दा ख्रिस्टमा विश्वास गरेका मानिसहरूको जीवन चरित्रको कुरा गर्दा एउटा बालकको जस्तो मन ठुल्ठुलोमा पुरा भरोसा गर्ने
बाबामा कति भरोसा गर्छ, सन्डे स्कुलको टिचरहरूमा कति भरोसा गर्छ, कलेज स्कुलकै होइन टिचरहरूमा प्रोफेसर लेक्चरहरूमा पनि कति विश्वास गर्छ, भरोसा गर्छ। हो त्यो हिसाबमा हामीले पनि प्रभुमा भरोसा गर्ने कुरा, सबै कुरामा अनि मानिसहरूमा पनि भरोसा गर्ने कुरा, विश्वास गर्ने कुरा हामीले चाहिँ सिक्नुपर्ने कुरा हो। बालकबाट क्षमा लेनदेनको कुरा, उनीहरूले केही ईर्ष्या दाह थियो, बाँदरले के भन्छ, 12 वर्ष रिस राखिरहेको छ भन्छ नि, बाँदरको उमेर नै खासमा 12 वर्ष 13 वर्षको हुन्छ अरे, 12 वर्ष 13 वर्षमा बाँदर मरिहाल्छ। त्यसको अर्थ के हो त, उसले नमरुन्जेलसम्म रिस बोकी हिँड्छ भने हो होइन, बाँदरको रिस भने त्यस्तो हो, ईर्ष्या भने त्यस्तो। तपाईँले त्यो बाँदरलाई पशुपतिमा या त उता स्वयम्भूतिर सानो बालकलाई तपाईँले कुट्नुभयो, पिट्नुभयो, कुल्चिनुभयो भने त्यो बाँदरले तपाईँलाई 12 वर्षपछि स्वयम्भू या पशुपतिमा जानुभयो भने पनि तपाईँलाई टोक्न आउँछ, सम्झिराखेको हुन्छ अरे त्यो, त्यस्तो हुन्छ। हामीहरूले चाहिँ बाँदरले रिस गर्नु हुँदैन, त्यो ग्रज भन्छ नि यहाँ राखिराख्नु हुँदैन। नानीहरूको जस्तै स्वतन्त्र, राति सुतेपछि फुवा फुवा, बिहानसम्म तुरन्तै निधाउँछ, उनीहरूलाई केही मतलब छैन, भोलि त्यही केटासँग अनि त्यही केटाकेटीसँग खेलिराखिएको हुन्छ, उसलाई केही मतलबको हुँदैन। यदि ख्रिस्ट येशूमा हामीले साँच्चै नै होइन विश्वास गरेर प्रभुमा परिवर्तन भएका मानिसहरू हो भने हामीले कसै न कसैको ईर्ष्या दाहको कुरा देखेर अनि त्यो ग्रज, अङ्ग्रेजीमा ग्रज भन्छ, त्यो मलाई यसो गर्यो त्यसो गर्यो पक त्यसलाई म त्यसलाई पनि भनेर त्यस्तो खालको विचार सोचाइ हामीले राख्नु हुँदैन। त्यसले गर्दा हामीलाई के गर्छ त, हाम्रै जीवनलाई बिगार्छ है, हाम्रै जीवनमा अशान्ति ल्याउँछ। अनि हामी हाम्रो व्यवहारको कुरादेखि लिएर अनुहारको कुरादेखि लिएर हामीको हाम्रो के अरे सुत्ने कुरादेखि लिएर निन्द्राको कुरा खानपिनको कुरादेखि कुनैमा पनि स्वाद आउँदैन, अनि हामीलाई निन्द्रा पनि लाग्दैन, हामीलाई त्यही कुरा मात्रै खेलिरहेको हुन्छ, मलाई त्यसले किन भन्यो त्यस्तो, मलाई किन गर्यो त्यस्तो भन्ने त्यो कुरा आएको कारणले गर्दा उसलाई खानामा पनि स्वाद हुँदैन, निन्द्रा पनि लाग्दैन। यी सबै कुरा बिर्सिदिने होइन प्रभुमा हामी राख्ने, त्यो चाहिँ हामीले गर्नुपर्छ। अब अर्को कुरा चाहिँ, छोराछोरीहरू सानसाना नानीहरू चाहिँ आज्ञाकारी हुन्छ है, कोही कोही त अत्यारी होला तर धेरै जसो बाबुआमाले भनेको टिचरहरूले भनेको चाहिँ मान्छ, आज्ञाकारी हुन्छ है। हामीहरू पनि त्यो बच्चा जस्तै नै आज्ञाकारी, भरोसा योग्य, भरोसा गर्ने, सिक्ने इच्छा भएको, साथी बनाउने, त्यस्तै प्रकार क्षमा दिने, एक अर्कामा पुरा डिपेन्डेन्ट भएर काम गर्ने, सिक्नमा चासो राख्ने, उनीहरूलाई केही काम कुरो गर्न, साथी बनाउन, केही आफ्नो कुरा भन्नलाई लजाउँदैन, उनीहरू लाज भनेको थाहा छैन, उनीहरू चाहेको देन भने त्यही नै लडीबडी गरी रोइदिइहाल्छ होइन, त्यो हिलो होस् कि धुलो होस् कि जेसुकै होस् जोसुकै मान्छे होस् न होइन, के मतलब अब चाहिँ तुरन्तै त्यहाँ रोइदिइहाल्छ, उसलाई कुनै पनि त्यो लाज शर्मको कुराहरू पनि हुँदैन। त्यस्तै प्रकारले अनि आफ्नो जीवन चाहिँ नानीहरूले चाहिँ इन्जोय गर्छ, नानीहरूले आफ्नो जीवन चाहिँ एकदम रमाउँछ, रमाइलो गर्छ, दुखित भएर बस्दैन, त्यो बिरामी नै भयो भने अर्को कुरा हो, नत्र भनेदेखि चाहिँ इन्जोय गर्छ अनि सत्य बोल्छ, नानीहरूले चाहिँ सत्य बोल्छ, उनीहरूले जे देख्छ त्यही भन्ने हो। तपाईँहरूले पुरानोहरूले होला एसएलसीमा तपाईँले पढ्नुभएको छ कि छैन थाहा छैन, मलाई इम्पेरर्स क्लट भन्ने छ होइन, इम्पेरर्स क्लटमा के गर्छ त, राजा चाहिँ लुगा लाउनमा सोखिन्, कस्तो कस्तो लुगा लाउनु पर्ने, लुगा लाउनमा कपडामा सोखिन्, अब यो राजालाई अब म मूर्ख बनाउँछु भनेर 3-4 मान्छेहरू आएर राजालाई भन्छ, राजा हामी यस्तो लुगा बुन्छौँ यस्तो लुगा बुन्छौँ, त्यो चाहिँ पापीहरूले देख्दैन, दुष्ट काम गर्नेहरूले देख्दैन, तर राम्रो मान्छेहरूले मात्र देख्छ, राम्रो मान्छेले मात्रै एकदम तपाईँलाई राम्रो लुगा लगाएको देख्छ भनेर त्यो कुरा भनेपछि तान पनि किन्न दिन्छ, सबै कुरा पैसा पनि लिन्छ, अनि राजा हेर्न जान्छ समयसम्म, टाकरङ टुक्रुङ टाकरङ टुङटुङ गरेछ, त्यहाँ केही पनि छैन, धागो पनि छैन, केही पनि छैन। ए राजा हेर्नुहोस् त कस्तो लाग्यो तपाईँलाई, यति यति बुन्यौँ हामीले, यति यति ठिक छ ठिक छ राम्रो छ, अब नराम्रो देख्दैन भनेको छ होइन,
राम्रो मात्रै देख्छ भने छ, राजालाई त आफू पनि ठिक छु भन्ने भन्नु पऱ्यो, ठिक छ भन्छ। ल अब लुगा तयार भयो, राजाको लुगा अब नाप्नु पऱ्यो, सिलाइ बुनाइ गरेर अब राजालाई चाहिँ अब सर घुमाउनु पऱ्यो। यो जस्तो लुगा कहिले कसैले पनि बुनेको छैन, खासमा केही पनि छैन त्यहाँ, होइन त्यत्तिकै मात्रै क्या। अनि नाङ्गै राखेर राजालाई रथमा राखेर सहरमा घुमाउँछ, सबैले भन्छ, बोल्नु हुँदैन बोल्नु हुँदैन, आहा कस्तो राम्रो राजाको लुगा, आहा आहा भनेर सबैले राजालाई तारिफ गरिरहेछ। एकजना बच्चा बोकेर हेरिरहेको थियो, बच्चाले बुवा राजा नाङ्गै रहेछ नाङ्गै रहेछ, के हो यो चोला चोला, होइन नाङ्गै भने नाङ्गै भने, अब त्यो त नाङ्गै हो खासमा, नाङ्गैलाई नाङ्गै भन्छ, बच्चाले नाङ्गै देखाएछ नाङ्गै। अब अरूहरूलाई चाहिँ राम्रो देखिनुको निम्ति लुगा लाछ, राम्रो लुगा लाछ भन्नुपर्ने अरे, असत्यलाई पनि सत्य भनेर मानिराख्नुपर्ने। ठुलाहरू चाहिँ त्यस्ता हुन्छन्, तर सानोहरू चाहिँ जे देख्छ जे सत्य छ त्यसमा कुनै पनि कुरा फरक पार्दैन। नाङ्गै ए नाङ्गै रहेछ ए नाङ्गै भरे त राजाले लाज भयो, नाङ्गै पो रहेछ, बच्चाहरू सबै कराउनु थाल्यो नाङ्गै भनेर, होइन अब राजाले पनि अप्ठ्यारो भयो। राजाको सोखिनको कारणले गर्दा यहाँ एउटा अब राजा यस्तै बनाउनु पनि पऱ्यो होला त साह्रै भयो भनेर पनि गऱ्यो, तर बच्चाहरूले चाहिँ सत्य बोल्छ भन्ने कुरा। पुलिसहरूले इन्भेस्टिगेसन गर्दाखेरि पनि के गर्छ, नानीहरूलाई एक्लै राखेर सोध्छ, जति नै घुमाएर उसले चलाखी गर्न खोजे पनि बच्चाहरूलाई त्यति आउँदैन आइडिया, त्यस कारण उसले भनेको सत्य सत्य हुन्छ, जति नै सिकाइरहे पनि सत्य कुरा बोल्छ। हामीहरू पनि बच्चा जस्तै मन परिवर्तन भएर यो बालक जस्तै भएन भने हामी स्वर्गको राज्यमा पनि पस्न पाउँदैन अरे, पस्न सक्दैन। त्यस कारणले गर्दा हामीहरू चाहिँ बालक जस्तो सोझो इनोसेन्ट ट्रस्टवर्दी ट्रस्टिङ अरूलाई भरोसा गर्ने विश्वासी गर्ने रमाउने अनि अरूमा पनि भर पर्ने सिक्ने इच्छा राख्ने क्युरियोसिटी जहिले पनि के होला के होला के होला यसरी सिक्ने इच्छा चाहना राख्ने व्यक्तिहरू चाहिँ हामीहरू हुनुपर्छ। यदि स्वर्गको राज्यमा ठुलो मान्छे हुने हो भने स्वर्गको राज्यमा हामी पस्ने हो भने र अगुवा हुने हो भने चाहिँ हामीमा एउटा सानो बालकको जस्तो मन राख्नुपर्छ भनेर प्रभु येशु ख्रीष्टले सिकाउनु भयो। चार पदमा भनेको नम्र, होइन जसले यो सानो बालकको जस्तै बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। नम्र व्यक्ति, अब पत्रुसको किताबमा पनि जुन नम्रताको कुराहरू गरेको छ, अब हामीले हेर्दाखेरि नम्रलाई अब नेपाली एउटा भनाइ छ नि, होइन जो होचो त्यसैको मुखमा घोचो के भन्छ नि, होइन अनि यो मान्छेले चाहिँ जति नम्र भयो उति हेप्छ भन्ने त्यो भनाइले गर्दा अब म पनि के न के हो भनेर देखाउन चाहन्छ, मान्छे त्यसो गर्छ नि, होइन अब त्यो हाम्रो नेपालको अब देशमै होइन अब संसारमै पनि होला त्यो स्वभाव पनि होला, नम्रलाई जे भने पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने कुराहरू भएको कारणले गर्दाखेरि त्यो होला, अनि त्यो भनाइ पनि चलाएको छ। तर त्यस्तो नभएर यहाँ हामीले पहिलो पत्रुसमा हेऱ्यौँ भनेदेखि के भनेको छ त, उहाँले आफ्नै समयमा आफ्नै ठिक समयमा उहाँले उचाल्नु हुन्छ। यो पहिलो पत्रुस पाँच अध्यायको तपाईँले पल्टाउनु पर्दैन होला, पहिलो पत्रुस पाँच अध्यायको तपाईँले हेर्नुभयो भने यो छ पदमा, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफूलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा ठिक समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। है हामीले नम्र तुल्याएका छौँ, प्रभुको कामहरू गरिराखेका छौँ, सेवकाईमा हामी लागिरहेका छौँ भने ठिक समयमा आफ्नै समयमा उहाँले हामीलाई उचाल्नुहुन्छ। हाम्रो एउटै मन इच्छा चाहना चाहिँ नम्र हुने र अरूको सेवा गर्ने त्यो काम कुरो गर्नुपर्छ। प्रभुले अरू ठाउँ पनि भन्नुभएको छ, जो कोही अगाडि हुन चाहन्छ भने पछाडि बस्नु अरे,
अब त्यो चाहिँ कसरी हुन्छ होला जस्तो लाग्छ. अब त्यो चाहिँ बस चढ्दाको याद आउँछ होला होइन. एउटै मात्रै ढोका छ, अगाडिबाट पस्नु पनि अगाडिबाट झर्नु पर्ने छ भने अगाडि गएका सबै पछाड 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 बस्दै आउने पछाड, अनि त्यो सबै पछि आउने मान्छे ढोकामै हुन्छ. अनि झर्दा को पहिला हुन्छ, पछि आउने पो पहिला भइरहे होइन. त्यस्तो हुन्छ परमेश्वरको राज्यमा. हामीले हेर्दा सानो जस्तो लाग्ला संसारिक दृष्टिकोणमा, तर हामीले प्रभुको सेवा गरेका छौँ भने हामी अरूको दृष्टिमा पछि होला, तर ऊ नै खासमा अगुवा हो, ऊ नै खासमा अगाडि हो, ऊ नै खासमा सेवक हो. होइन सेवकले मात्रै लिडरसिप पाउन सक्दछ. पुरानो करारमा हामीले हेर्दाखेरि मोसाकै होइन लिडरसिप टिमको कुरा, यहोशुकै लिडरसिप टिमको कुरा, अगुवाहरूको होइन कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के गरेको छ, सबलाई लाल समुद्र तारेपछि मात्रै उनीहरू बरु रिस्क लिएर जोखिम बोकेर लाल समुद्रको बिचमा उभिरहेको थियो. अनि उता यहोशुको समयमा पनि यर्दन नदीको बिचमा उभिरहेको थियो, अरू सबलाई तारिसकेपछि मात्रै उनीहरू गएको थियो. लिडर को हो त? पहिला पहिला जाने लिडर हो कि सबलाई पठाएर बचाएर आफू पछि आउने लिडर हो? त्यस कारण ती कुराहरू हामीले विचार गर्दा अरूहरूको सेवा गर्ने, अरूलाई बचाउने, अरूलाई अगुवाई गर्ने भनेको के हो त? साथ दिने, सहायता गर्ने, सुरक्षा दिने, सेवा गर्ने व्यक्ति चाहिँ खासमा लिडर हो, अगुवा हो. हामीहरूको बिचमा हामीहरूको मनमा के कुरा चल्न सक्छ त भन्दाखेरि, अगुवा भनेको चाहिँ अराउने मात्रै हो, अगुवा भनेको चाहिँ खटाउने मात्रै हो, अगुवा भनेको चाहिँ यो गर्ने त्यो गर्ने, आफू चाहिँ हेर्ने मात्रै. अब नेपालको चलनमा त्यो पनि होला होइन. हामी नाइके भन्छौँ नि, नाइकेले के गर्छ? अराउने खटाउने हेर्ने होइन. तर विदेशको कुरामा हेर्ने भने यस्तो कुरा आएको छ, आजभोलि चाहिँ टिमवर्क, म्यानेजर को हो, सिइओ को हो थाहा हुँदैन, त्यहाँको हाकिम को हो थाहा हुँदैन, सँगसँगै काम गरिरहेको हुन्छ, मतलब हुँदैन. आदर त हुन्छ तर मतलब हुँदैन. तर बाहिर गइसकेपछि चाहिँ त्यो पनि कामदार नै हो, अनि कसैले कसैले के मतलब पनि राख्दैन, साथी हो. हामीले पनि बुझ्नुपर्ने गर्नुपर्ने काम कुरो चाहिँ त्यो होइन. त्यस कारणले हामी जो कोही पनि लिडरसिपमा आउन चाहन्छौँ भने, अगुवा बन्न चाहन्छौँ भने, हामी सबैले नै गर्नुपर्ने एउटै कुरा अघि नै भने, अगुवा होस् या नहोस्, हामी अगुवा हौँ या नहौँ, तर हामीहरूको मन चाहिँ के हुनु पर्यो? अरूहरूको सेवा गर्ने व्यक्ति, अरूहरूलाई साथ दिने व्यक्ति, अरूहरूलाई सहायता गर्ने व्यक्ति, अरूहरूलाई हामी अगुवाई दोहोऱ्याउने होइन, अरूहरूलाई हामीले सिकाउने, जसरी भए पनि प्रभुमा हुर्काउने, त्यो सेवा गर्ने काम कुरो चाहिँ हामीले गर्नुपर्छ. त्यो व्यक्ति यहाँ भनेअनुसार सबैभन्दा महान हुनेछ, त्यो व्यक्ति नै अगुवा हुनेछ. अब पाँच र छ पद खासमा अलग अलग जस्तो लाग्छ, तर पाँच र छ पद, पाँचमा पहिला हेरौँ यहाँ के भन्छ त. पाँच पदमा, जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्दछ. अब छ पदमा तर, विपरीतको कुरा, तर जसले ममाथि विश्वास गर्ने यी सानाहरू मध्ये पनि एकजनाले पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ. यहाँ भन्न खोजेको कुरा के हो भने, हामीहरू अरूहरूको निम्ति उदाहरणीय व्यक्ति, नमुनाको व्यक्ति हुनुपर्छ, अरूलाई बाधा बन्नु हुँदैन. राम्रोको निम्ति उदाहरणीय व्यक्ति हुनु पर्यो, नमुनाको व्यक्ति हुनु पर्यो, बाटो देखाइदिने व्यक्ति हुनु पर्यो, हामीले होइन आफ्नो जीवनबाट देखाउनु पर्यो. त्यो विषयमा प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ. अब यहाँ बच्चालाई अथवा बच्चाहरूलाई स्वीकार गर्नु भनेकै के हो त? ख्रीष्ट येशूलाई स्वीकार गर्नु अरे. तर बच्चा त उदाहरण मात्रै हो यहाँ, है बच्चा चाहिँ उदाहरण मात्रै हो. तर हामीलाई यहाँ भन्नु खोजेको कुरा के हो त? कुनै न कुनै विश्वासी, नयाँ विश्वासी कसैलाई पनि हामीले स्वीकार गर्छौँ भने हामीले येशूलाई पनि स्वीकार गरेका हुन्छौँ. यदि कुनै व्यक्तिलाई हामी इन्कार गर्छौँ भने येशूलाई इन्कार गरेका हुन्छौँ. त्यो हाम्रो कन्सेप्टमा त्यति सोचाइमा नआउला त्यो, अनि हामीले सोचेका पनि हुँदैन होला.
म यसुलाई प्रेम गरिहाल्छु नि, त्यसलाई पो घृणा गरे त त्यो त मेरो शत्रु हो नि। यसु प्रभु तपाईँलाई त म माया गरिहाल्छु नि, मलाई यति यति देऊ। परिवारमा पनि छोराछोरीहरू छ भनेदेखि एउटालाई चाहिँ कुट्ने, अर्कोलाई चाहिँ माया गर्ने, अनि त्यसपछि फेरि बाबुआमासँग त्यसलाई त माया गरेछु नि, तपाईँलाई पनि माया गर्छु, त्यसलाई त मलाई मनै पर्दैन, त्यस्तो कुरा चाहिँ हुँदैन होइन। बराबरीको हिसाबमा हामीले काम कुराहरू गर्नुपर्छ। त्यस कारण यहाँ पाँच पदले के भनेको छ त भन्दाखेरि, एउटा यस्तो बालकलाई ग्रहण गर्छ भने, सानोभन्दा सानो मान्छेलाई ग्रहण गर्छ भने, स्वीकार गर्छ भने, त्यसलाई व्यवहार राम्रो व्यवहार गर्छ भने, असल नमुना दिएर प्रभुमा हुर्काउने काम गर्छ भने, त्यो चाहिँ प्रभुलाई स्वीकार गरेको व्यक्ति, प्रभुलाई प्रेम गरेको व्यक्ति, प्रभुलाई आदर गरेको व्यक्ति हो। त्यो व्यक्तिले नभने तापनि के देखाइराखेको छ त, त्यसले परमेश्वरलाई प्रेम गर्छ, त्यसले येशु ख्रीष्टलाई स्वीकार गरेको छ। येशु ख्रीष्टको प्रेमले, येशु ख्रीष्टको दया मायाले, येशु ख्रीष्टको शिक्षाले मात्रै सानोभन्दा सानो व्यक्तिहरूलाई पनि, नयाँभन्दा नयाँ व्यक्तिहरूलाई पनि माया गर्न सक्छ, प्रेम गर्न सक्छ, स्वीकार गर्न सक्छ। ख्रीष्ट येशुलाई चिनेको भए, ख्रीष्ट येशुलाई बुझेको भए, आफ्नो बनाएको भए, त्यो व्यवहार उसको जीवनमा आउँछ। अब त्यसको विपरीत यहाँ चेतावनी पनि हो, त्यसको विपरीत के भनेछ त यहाँ, तर जसले ममाथि विश्वास गर्ने ती सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ। अब पाप गर्न लाउने व्यक्ति तल पनि जोडिएको त छ सात पददेखि, तर यहाँ अर्कै कुरामा भनेको छ, पाप गर्न लाउने व्यक्ति भनेपछि चाहिँ नराम्रो उदाहरणको जीवन, नराम्रो क्रिस्चियन जीवन जिएर अरूलाई पनि बाधा दिने, अरूलाई प्रभुमा आउनलाई रोक्ने, अरूलाई प्रभुमा बढ्नलाई हाम्रै कारणले गर्दाखेरि बाधा पुर्याइराखेका छौँ भने यो चाहिँ खतराको कुरा हो। त्यो मान्छे नजिए पनि हुन्छ भने हो खासमा, कतिपय आमा बुवाले पनि भन्दा मन दुख्ला हामीलाई होइन, यो त नजन्मेको भए हुन्थ्यो, यसले मेरो बेइज्जत गर्यो, त्यस्तो पनि कुरा चल्छ नि, अनि त्यो मन त दुख्ला हामीलाई, किनभने नराम्रो गरेको, खराब गरेको, परिवारको बेइज्जत गरेको, चोरी गरी हिँडेको, अनि झगडा गरेर हिँडेको, जेलमा गएको, यस्तै यस्तै मात्रै कुरा सुन्नु पनि, यो बरु नजन्मेको भए हुन्थ्यो भन्दाखेरि दुःख त लाग्छ होला, तर दुःख मनकै कुरा बुवा आमाले बुझाउनु खोजेको चाहिँ त्यही नै हो। यहाँ प्रभुले पनि के भन्नुभएको छ यहाँ, यदि कसैलाई पाप गर्न लाउँछ भने, डाइरेक्ट नगर्ला कतिपल्ट, तर हाम्रो व्यवहारले होइन, हामीले गरेको काम कुरोहरू देखेर अरू मान्छे पनि उस्किन सक्छ होइन, अरू मान्छे पनि त्यसैमा ए उसले त गर्छ भने मैले किन गर्न, अनि हाम्रो अगुवाले त गरिरहेछ होइन, हाम्रो लिडरले गरिरहेछ, अथवा मभन्दा पुरानो क्रिस्चियनले त गरिरहेछ, विश्वासले त गरिरहेछ भने मैले किन नगर्ने, त्यस्तो प्रकारले उस्किने खालको, उनीहरूलाई उत्साहको कुराहरू, नराम्रो गर्नलाई उस्किने खालको कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। हामी चाहिँ असल उदाहरण, गुड इक्जाम्पल हुनु पर्यो, ब्याड इक्जाम्पल होइन, नराम्रो उदाहरण होइन, नराम्रो हाम्रो चरित्र स्वभावहरू उनीहरूलाई देखाउने कुराहरू होइन। त्यसले गर्दा चाहिँ के हुन्छ त, मानिसहरू चाहिँ प्रभुमा बढ्नुको सत्तामा त्यो मान्छे पापमा फस्छ। त्यस्तो मान्छेहरू बाटोमा बस्नुभन्दा, त्यस्तो मान्छेहरू पृथ्वीमा जिइराख्नुभन्दा, त्यो मान्छे मरेको राम्रो, कस्तो नराम्रो होइन। यसो भनेको सुन्दा त हामीलाई कस्तो कस्तो पनि लाग्छ। यहाँ त प्रभुले यस्तो भन्नुभयो, त्यस्तो व्यक्ति बाँच्नुभन्दा बरु त्यसको गलामा, घाँटीमा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। त्यो मान्छे देखाइ नपरेको राम्रो, किन जाँतो झुन्ड्याउनु पर्ने, समुद्रमा फाल्दे भइहाल्छन् भन्ने होला हामीलाई। समुद्र मात्रै फाल्यो भने मान्छे के हुन्छ, तैरिन्छ अनि गनाउँछ, गनाउन थाल्छ अनि वातावरण बिग्रिन्छ। ठुलो ढुङ्गाको जाँतो त्यहाँ झुन्ड्याएर त्यसलाई फ्याँकिदियो भने के हुन्छ, समुद्र मुनि डुब्छ, तल लान्छ, अनि त्यहाँ त्यो आफै कुहिन्छ, अनि त्यसपछि माछाले खाने के हुने, त्यो माथि देखा पर्दैन,
माथि देखा पर्दैन, त्यो भित्रभित्र नै माछाले किराले अब के खानुपर्ने खान्छ, गन्धको कुराहरू पनि हुँदैन। कतिपल्ट हामीले बाहिर फ्याँकिदिँदा के हुन्छ त गन्ध हुन्छ, अरूलाई यसमा पनि धेरै बाधा पुर्याउँछ। अब यहाँ भन्नु खोजेको कुरा के छ त भन्दा, यस्तो मानिसहरू त्यहाँ नरहेको राम्रो, यिनीहरूले अरूलाई ठिक बाटो देखाउनुको सत्ता झन् रोकिराखेको छ। अरूलाई पनि जान दिँदैन, जान खोज्यो भने यसो यसो छेक छ, अनि आफू पनि जाँदैन फेरि। होइन, शास्त्री फरिसीहरू त्यस्तै थियो, अरूलाई पनि जान नदिने, आफू पनि नजाने, अनि बाधाको व्यक्ति भएर बस्छ, नराम्रो उदाहरण भएर बस्छ। उसको काम कुराहरू बानी बेहोराले अरू मानिसहरूलाई समेत पनि बाधा पुर्याइरहेको छ। उसको जीवनलाई हेरेर अरू पनि प्रभुदेखि टाढा रहने कुराहरू हुँदछ। यस्ता व्यक्तिलाई समुद्रमा यहाँ भने अनुसार चाहिँ बाँधेर फ्याँकिदिनु, डुबाइदिनु असल हुन्छ भनेर यहाँ भनिराखिएको छ। अब हामीहरू यहाँ भन्नु खोजेको चाहिँ हामी त्यस्तो हुनु हुँदैन है, हामी चाहिँ कसैलाई पनि बाधाको व्यक्ति बन्नु हुँदैन, बरु हामी चाहिँ बाटो देखाउने, हामी चाहिँ असल उदाहरण नमुना भएर देखाउने, अरू मानिसलाई प्रभुमा हुर्काउने काम कुरो हामीले गर्नुपर्छ। यदि हामीले ख्रीष्टलाई पाएका छौँ भने, यदि हामीले ख्रीष्टलाई पाएर हाम्रो मन परिवर्तन भएको छ भने, यदि हामीहरू चाहिँ बच्चाको जस्तो मन नम्र, सिक्नेदेखि लिएर सबै कुरामा सहायता गर्ने, साथी बन्ने, होइन सबै कुराहरू, त्यो बच्चाको जस्तो मन हामीमा छ भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो उदाहरणको रूपमा हामी लिन सक्दछौँ। अब अन्तिम कुरा चाहिँ सातदेखि यो नौ पदसम्ममा हामीको निम्ति चेताउनीको कुरा छ। अघि भने जस्तै नै कुरा छ। अब यो हामीले व्यावहारिक जीवनमा गर्न सक्छ सक्दैन थाहा छैन, त्यति गरिँदैन पनि होला, तर गर्नै पर्यो भने गर्नुपर्ने पनि हुन्छ। हामी सक्दैनौँ पनि, मन पनि पर्दैन, के गर्ने, तर गर्नुपर्ने अवस्था आउँदा चाहिँ गर्नुपर्ने हुन्छ। त्यो के हो त भन्दा यहाँ भनिराखेको छ, पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। यस संसारको मानिसहरूले, यस संसारले हामीलाई धेरै परीक्षाहरू ल्याउँछन् है, पापमा फसाउने धेरै कुराहरू, फन्दाका कुराहरू ल्याउँछन्, परीक्षा धेरै आउँछन् संसारमा बाँचुन्जेलसम्ममा, तिनीहरूलाई पनि धिक्कार छ। जो व्यक्तिले हामीलाई परीक्षामा पार्छ, जो व्यक्तिले हामीलाई फन्दामा पार्न खोज्छ, जो व्यक्तिले हामीलाई पाप गर्न लाउँछ, ती व्यक्तिहरू सांसारिक व्यक्तिहरूको कुरामा पनि धिक्कार छ, त्यो व्यक्तिहरू राम्रो हुँदैन। अर्को पाप गर्न लाउने, होइन पाप गर्न लाउने, अब अर्को व्यक्तिको विषयमा कुरा गर्दा, जो मानिसलाई जसद्वारा पाप गर्न पनि लाउने परीक्षा पनि आउँछ, अब यो आफैले आफैलाई पनि र अरूले पनि आफूलाई गराउने विषयमा यहाँ कुरा गरिरहेको छ। अब दुई त धिक्कार चाहिँ यहाँ, पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ, उसकै कारणले गर्दा, आफ्नै कारणले गर्दाखेरि पनि पाप गर्न लाउँछ अरे, त्यो व्यक्ति आफै पनि धिक्कारको व्यक्ति र संसारको मानिसहरूलाई पनि धिक्कारको भनेर यहाँ भनिराखिएको छ। अब संसारको विषयमा कुरा गर्दा धेरै प्रकारले परीक्षाहरू आउने स्वाभाविक नै हो, तर अब हामी आफै नै होसियारी हुनुपर्ने, हामी आफै नै बस्नुपर्ने कुरा त छ, तर हामी आफै होसियारी हुन सकेनौँ भने चाहिँ संसारले हामीलाई परीक्षामा पार्छ अनि हाम्रो जीवन नाश हुन्छ। अब यहाँ प्रभुले हाम्रै जीवनको विषयमा यहाँ कुरा गरेको छ, हाम्रै जीवनको अङ्गहरूले हामीलाई पतन गराउने कुराहरू हुनसक्दछ। अघि भनेको चाहिँ त्यो चाहिँ अब हामी गर्न सक्छौँ सक्दैनौँ, होइन हामीलाई डर पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। आठ पदमा के भन्छ त, तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। अब हाम्रो हात खुट्टै काट्न हामीलाई धेरै गाह्रो हुन्छ, हात खुट्टा काट्न सक्दैनौँ है। अब भन्नु खोजेको कुरा के हो त भन्दा, यदि हाम्रो हात र खुट्टाले त्यस्तो गराउँछ भने अब त्यसलाई कसरी कन्ट्रोल गर्ने त, हाम्रो हातलाई रोक्नु पर्यो, हाम्रो खुट्टालाई रोक्नु पर्यो है, हातले गर्न खोजेको काम कुरा हातलाई थाम्नु पर्यो, अर्को हातले थाम्ने हो कि, हाम्रो मगजबाट यसलाई गर्नु हुँदैन है अनि थाम्नु हो कि,
कुन प्रकारले कसरी गर्ने, खुट्टा कहाँ जान लागेको छ, त्यो कुरालाई पनि रोक्नु पर्यो होइन. मनले नै, हाम्रो मगजले नै त्यो कुरालाई रोक्नु पर्यो. तर यहाँ भन्नु खोजेको कुरा के छ त भन्दा, यदि हात वा खुट्टाले हामीलाई नरकमा लान्छ भने, तर हात खुट्टै नभइकन स्वर्गमा जानु राम्रो. किन? स्वर्गमा त नयाँ हात नयाँ खुट्टै पाउँछौँ. तर अहिले संसारमा मात्रै हो यो, हाम्रो हात खुट्टाको देखावती अर्थ देख्नको लागि गर्नको लागि चाहिन्छ. तर यहाँ प्रभुले भन्नुभएको, दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ. गाह्रो होला हामीलाई हात खुट्टा काट्न त, तर भन्नु खोजेको कुरा के हो त, प्राथमिकताको कुरालाई, प्रायोरिटीको कुरालाई हामीले हेर्नु हो भनेदेखि, हामीले हात नगर्ने काम गर, हातले हामीलाई त्यस्तो नराम्रो गरिरहेको छ भने, हाम्रो खुट्टाले त्यस्तो ठाउँमा लाने कामहरू गरिरहेको छ भने, त्यो चाहिँ हामीले रोक्नुपर्छ होइन. रोक्नुपर्छ, बाँधेर राख्ने हो कि के गर्ने हो होइन. अब हामीले अब शारीरिक कुरा नै गर्ने हो भनेदेखि साँच्चै काटेर फालेको पनि देखेका छौँ. जीवनलाई नै नाश गर्छ भनेदेखि ग्याङ्ग्रिङ भन्ने एउटा रोग छ होइन, खुट्टाको औँलाबाट सुरु हुन्छ. त्यो निको हुँदैन, सर्दै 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 अनि घुँडा पुग्छ, घुँडाबाट चाहिँ फेरि थाई पुग्छ, त्यसपछि यहाँ माथि माथि त्यो मान्छे मर्छ. त्यस कारण यहाँ औँलामा त्यो घाउ छ, ग्याङ्ग्रिङ निको नहुने घाउ आएको छ भने पाउ समेत काट्नुपर्ने हुन्छ, पाउमा आएको छ भने घुँडासम्म काट्नुपर्ने, त्यसको अलिकति पनि सानोभन्दा सानो त्यसको के भन्नु अब सेल्सहरू रगतहरू त्यहाँसम्मको त्यो घाउको प्रभाव पनि पर्नु हुँदैन. त्यसो गऱ्यो भने त्यो मान्छे बाँच्छ, घाउ आउँदैन पछिबाट. नत्र भने त अब हामीलाई खुट्टा काट्न डर लाग्छ, हात काट्न डर लाग्छ, अप्ठ्यारो त हो, तर त्यो राखिराख्यो भने चाहिँ छिट्टै त्यो मान्छेलाई मारिदिन्छ त्यो रोगले. अर्को कुराहरू पनि हामीले सुनिराखेको छौँ, क्यान्सरको कुराहरू पनि होइन, एक भागमा लागेको छ भने कति माथि माथिसम्म काट्नुपर्छ, त्यो अलिकति अलिक थाहै नपाउने कहाँ कहाँ सरिसकेको हुन्छ. त्यस कारणले गर्दाखेरि औँलामा मात्रै छ भने यहाँसम्मै होइन काट्ने कुराहरू, त्यस्तो कुराहरू गरेको हामी पाउँछौँ. यदि जीवन बाँच्ने हो भने, शारीरिक कुरा मात्रै हो यो चाहिँ, जीवन बाँच्ने हो होइन, दुःख नपाइकन बाँच्ने हो भने त्यसरी त्यो पनि हटाउनु पर्ने कुराहरू पनि आउन सक्छ. र आत्मिकी जीवनको कुरामा पनि हामीलाई प्रभुले के भन्नुभएको छ भने, हाम्रो हातको कारणले गर्दा, हाम्रो आँखाको कारणले गर्दा, हाम्रो खुट्टाको कारणले गर्दा हामीलाई पापमा डोर्याउँछ भने, आँखा चिम्लिदिनु, हात बाँधिदिनु, खुट्टा बाँधिदिनु, त्यो काम नगर्नु राम्रो हुन्छ. अब हात नचलाउँदाखेरि काम गर्ने कसले त, खाने कसले त भन्ने पनि होला, तर प्रभुले जुताउने कुराहरू, प्रभुले सहायता गर्ने कुरा हो. हामीले नराम्रै गरेर कमाएर मात्रै हुने कुरा होइन होइन. हामी चाहिँ यो ठाउँमा जान्छु, त्यो गर्छु, यो गर्छु, आफ्नो फाइदाको लागि विभिन्न कुरा त्यो नगरे पनि होइन प्रभुले दिनुहुन्छ. त्यस कारण हात खुट्टा अब काट्ने, आत्मिक रूपमा त अब काट्ने कुरा त आउँदैन, तर भन्नु खोजेको कुरा के हो त, त्यो कुरालाई हामीले रोक्नु पर्यो, त्यो काम कुरो हामीले गर्नु हुँदैन. तर हामीलाई गर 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 भनिरहेको हुन्छ यहाँको अर्कै मनले, फेरि अर्को आत्माले भनिरहेको हुन्छ, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनिरहेको हुन्छ. त्यस कारण आत्माको कुरा, परमेश्वरको कुरा चाहिँ हामीले सुन्नु पर्यो, परमेश्वरको वचनको आधारमा हामी हिँड्नु पर्यो, जिउनु पर्यो. नत्र भनेदेखि हामीलाई यही आँखाले हामीलाई नै नोक्सानीमा पुर्याइदिन्छ, यही हातले नै हामीलाई फेरि जेलमा जानुपर्ने गराइदिन्छ, यही खुट्टाले नै हामीलाई होइन खाल्टोमा खस्ने कि जेलमा जानुपर्ने बनाइदिन्छ. त्यस कारण हामी होसियारी भएनौँ भने हाम्रै जीवनले, हाम्रै अङ्गले हामीलाई नै नाश गर्ने काम पनि गर्न सक्छ. त्यस कारण गर्दा हामी सेन्सिटिभ हुनुपर्ने, एकदमै संवेदनशील हुनुपर्ने. यो हातले के खोज्दैछ, यो मुखले के खोज्दैछ, यो आँखाले के खोज्दैछ, यो खुट्टा कहाँ जान खोजिरहेको छ, हाम्रो एउटा अर्को मनले के भनिरहेको छ, परमेश्वर पवित्र आत्माले के भनिराख्नु भएको छ, त्यो कुरामा सेन्सिटिभ भएर, संवेदनशील भएर हामी प्रभुको सेवाको निम्ति, असल कामको निम्ति, असल नमुना भएर,
अरू मानिसलाई समेत पनि प्रभुमा हुर्काउने काम, हामी पनि हुर्कने, हामी पनि बचाउको काम र अरूलाई पनि बचाउने काम, सुरक्षा दिने काम हामीले गर्नुपर्छ। है यो पाँच छ पदलाई पनि जोडेर हामीले हेर्नु भन्दै हामी चाहिँ नमुनाको व्यक्ति हुनुपर्ने विषयमा भनिराखेको छ। अब हामी लामो बाँच्न चाहन्छौँ भनेदेखि साँच्चै नै कातिर फाल्नु पर्ने हुन्छ, होइन? आत्मिक रूपमा पनि हामी प्रभुमा राम्रो आत्मिकी जीवन जिउन चाहन्छौँ भने यो हातले गर्दा हाम्रो बेइज्जत हुने कुरा, हाम्रो आँखाले गर्दा बेइज्जत हुने कुरा, हाम्रो खुट्टाले गर्दा बेइज्जत हुने कुराहरू हाम्रो आत्मिकी जीवनलाई बिगार्ने काम कुरामा हामीले लगाउनु भएन। कसैलाई चोरी गर्न मन लाग्ला, होइन, कसैलाई नाच्न मन लाग्ला, विभिन्न अर्थमा पनि धेरै कुराहरू आउला, आँखाले के हेर्न मन लाग्यो, विभिन्न कुराहरूबाट हामी चाहिँ अलग बस्नुपर्छ। भन्नु खोजेको त्यही कट अफ, त्यसबाट पुरै अलगै बस्ने, छुट्टै बस्ने, त्यो कुरासँग सम्बन्ध नराख्ने, त्यो काम कुरो चाहिँ हामीले गर्नुपर्छ। त्यस कारण खुट्टालाई हामीले नराम्रो ठाउँमा जानदेखि रोक्नु पऱ्यो, हातलाई नराम्रो काम गर्नदेखि रोक्नु पऱ्यो, दुष्ट काम गर्नदेखि रोक्नु पऱ्यो, होइन? हामीलाई चाहिँ यो हात खुट्टाले दिने गर्ने आँखाले हेर्ने कुराहरू भन्दा पनि हामीको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ स्वर्ग जाने हो। हामीको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ अरूलाई पनि स्वर्ग लाने हो। हामीको निम्ति धेरै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आत्मिकी जीवन हो। सांसारिक शारीरिक जीवनले हामीलाई नाश गर्न सक्छ अनि हाम्रो कारणले गर्दा अरू पनि नाश हुन सक्छ। त्यस्तो व्यक्तिहरू बाँच्नुभन्दा नबाँच्नु राम्रो, बरु पहिले स्वर्ग जानु राम्रो। हामी नाश भएर नराम्रो ठाउँमा जानुभन्दा बरु त्यो राम्रो भनेर प्रभु येशू ख्रीष्ट त्यस्तो प्रकारले शिक्षा दिनुभएको छ, जुन चाहिँ हाम्रो निम्ति अघि भने यो आँखै निकालेर फाल्ने गाह्रै होला, होइन? अब आँखाको साथमा नरक जानुभन्दा त बरु आँखा नभएर कानो भएर जीवनभित्र पस्नु राम्रो नि भन्ने प्रभुले कम्पेरिटिभमा तुलनात्मक रूपमा उहाँले शिक्षा दिनुभएको हो। अहिले हामी संसारमा हेर्दा राम्रो, संसारमा हेर्दा हामी धनी, संसारमा हेर्दा हाम्रो यस्तो उस्तो, तर नरक जान्छ, के काम लाग्यो? प्रभुले एक ठाउँमा भन्नुभयो, सारा संसार हात पारेर, होइन, धेरै देशहरूको राजा नै भए पनि तर आफै नाश हुन्छ भने के काम? अब त्यो मान्छेले बुझ्दैन होला, तर हामी क्रिस्चियनहरूले यो कुरा बुझेका छौँ। सारा संसार हात पारेर पनि आफू नरक जानुपर्छ भने त्यो के काम लाग्यो? पर संसारमा एक दिन गरिबी भए पनि प्रभुसँग धनी अनि एकदम आनन्दसँग स्वर्गमा बस्न पाउनु त्यो चाहिँ ठुलो कुरा हो। त्यस कारण यो कुरा हामी विचार गरौँ, होइन? अघि सुरुबाटको कुरा अहिले मैले सारांशमा छोटो मात्रै भन्दा चाहिँ के हुन्छ, सबैभन्दा परमेश्वरको राज्यमा ठुलो मान्छे को हो त? अनि हामी ठुलो मान्छे बन्न चाहन्छौँ भने के हामीले के गर्नुपर्छ त भन्ने कुरामा हामी बच्चाको जस्तो मन, नम्र मन लिएर, सेवा गर्ने मन लिएर हामीहरू अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा, हामीले बच्चाहरूलाईदेखि लिएर नयाँ विश्वासहरूलाई समेत पनि हामीले राम्रो व्यवहार गर्नुपर्छ, राम्रो नमुना देखाएर, उदाहरणको जीवन जिएर हामीले अरूहरूलाई सहायता गर्नुपर्छ। हामी बाधाको व्यक्ति हुनु हुँदैन, हामी आफैले पनि बाधा दिनु हुँदैन, संसारले पनि हामीलाई बाधा दिएको कुरामा हामी फस्नु हुँदैन। संसारले बाधा दिन्छ, परीक्षा ल्याउँछ, उनीहरूलाई पनि धिक्कार्छ, हाम्रै जीवनले हाम्रै अङ्गले हामीलाई पनि बाधा पुर्याउँछ भने हामीलाई पनि धिक्कार्छ अरे यो अङ्गहरूलाई पनि। त्यस कारण हामीहरू चाहिँ सबै ठिकसँग राम्रोसँग हामीले हाम्रो जीवन जिउनु पर्छ। है, हामी अगुवा बन्न चाहन्छौँ भने हामी नम्र हुनु पऱ्यो, सेवक बन्नु पऱ्यो, पछि हुनु पऱ्यो, अरूलाई सहायता गर्ने हुनु पऱ्यो। अनि त्यस्तो गऱ्यौँ भनेदेखि हामी अगुवा हुन सक्छौँ, प्रभुले आफ्नै समयमा ठिक समयमा त्यो ठाउँ दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, विचार गरौँ हामी आफै आफै, होइन, हामी के चाहन्छौँ त, हामी के चाहन्छौँ त्यो कुरालाई हामी याद गरौँ। हामी ठुलो मान्छे हुन चाहन्छौँ, अगुवा हुन चाहन्छौँ भनेदेखि अरूको सेवा गर्ने व्यक्ति, जोखिम लिने व्यक्ति, अरूलाई सहायता गर्ने व्यक्ति, नम्र हुने व्यक्ति, सबै कुरा बिर्सिदिने व्यक्ति, बच्चाको जस्तो त्यो मन राखेर हामीले काम गर्नुपर्छ।
हुन्छ, प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभुले फेरि पनि हामीलाई सम्झना दिलाउँदै हुनुहुन्छ, बच्चाको जस्तो मन हामीले राख्नुपर्ने। तपाईँ प्रभुलाई पाएको कारणले गर्दा परिवर्तन भएर, मन परिवर्तन भएर बच्चाको जस्तो जीवनी जिउनलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, बिन्ती प्रार्थना छ। हामी जान्ने बुझ्ने मानिसहरू, अरूहरूको निम्ति एउटा उदाहरणीय व्यक्ति, नमुनाको व्यक्ति बनेर अरूलाई उत्साह दिने, साथ दिने, सहायता गर्ने व्यक्तिहरू हामी बन्न सकौँ, यही नै हामीको बिन्ती नै प्रार्थना छ। हामीलाई सबै किसिमको परीक्षाहरूबाट जोगाइराख्नुहोस्, अनि प्रभु हाम्रो आफ्नै जीवनको अङ्गहरूलाई पनि ठिक कन्ट्रोलमा राखेर तपाईँ प्रभुको राज्य विस्तारको काम कुरो गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हामीलाई हाम्रै आँखालाई, हाम्रै हातलाई, हामीले हाम्रै खुट्टालाई पनि तहमा लिएर, नियन्त्रणमा राखेर, कन्ट्रोलमा लिएर यी कुराहरू गर्नदेखि रोक्नलाई तपाईँ प्रभुले हामीलाई शक्ति दिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशु ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन।